लुम्बिनी प्रदेश सरकारले पूर्णता नपाउँदै सत्तारूढ एमाले र माओवादी केन्द्रबीच विवाद सुरु। मन्त्रालयको विषयमा असन्तुष्टि जनाउँदै मन्त्री कृष्ण केसीद्वारा राजीनामा। राष्ट्र बैंकको अर्धवार्षिक समीक्षाले साना र मध्यमवर्गीय ऋणीलाई राहत, खराब कर्जाका कारण वित्तीय जोखिम भने कायमै। लागत अनुसारको मूल्य नपाएपछि किसानहरू पटक पटक सड़कमा आउन बाध्य। कृषि वस्तुको बजारीकरणका लागि भने अझै काम शुरू हुन सकेन। टर्कीमा विनाशकारी भूकम्पका कारण भत्किएका भवनबाट 115 घण्टापछि केही मानिसको जीवितै उद्धार। मृतकको संख्या 24,000 नाग्यो। र बागमती युथ क्लब सर्लाहीमा जारी राजर्षि जनक कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। धरान क्लब 5-1 गोल अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। लुम्बिनी प्रदेश सरकारले पूर्णता नपाउँदै सत्तारूढ एमाले र माओवादी केन्द्रबीच मन्त्रालयको विषयमा विवाद उत्पन्न भएको छ। विवादपछि मुख्यमन्त्री लीला गिरी नेतृत्वको मन्त्रीमण्डलकी एकजना मन्त्री कृष्ण केसीले राजीनामा दिनुभएको छ। माओवादी केन्द्रबाट मन्त्रीमा नियुक्त भएकी केसीले आज मुख्यमन्त्री गिरीलाई राजीनामा बुझाएको बताउनुभयो। केसी मन्त्रीमा नियुक्त भए पनि लामो समयसम्म जिम्मेवारी तोकिएको थिएन। सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँड भइरहेका बेला असन्तुष्टि जनाउँदै केसीले राजीनामा दिनुभएको हो। माओवादीले पाएका मन्त्रालय मध्ये केसीले भौतिक योजना मन्त्रालय दावी गरेकोमा आन्तरिक मामिला तथा संचार दिने भएपछि असन्तुष्टि जनाएर राजीनामा दिएको माओवादी केन्द्र स्रोतको भनाइ छ। केसी बाँकेको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं मन्त्री चेत नारायण अर्यालले भने राजीनामा बारे आधिकारिक जानकारी नआएको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि कंग्रेस नेतृत्वमा सरकार बनेको केही दिनपछि लुम्बिनी प्रदेश सरकारमा विवाद देखिएको हो। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि नेकपा एमालेलाई धक्का लागेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमाले नेतृत्वको प्रदेश सरकार ढल्नुमा एकीकृत समाजवादीको समेत भूमिका रहेको बताउनुभयो। सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कांग्रेस छ, अर्को एकीकृत समाजवादी छ। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। कहाँबाट उदायो त्यहाँ, कहाँबाट देखा पर्यो त्यो पार्टी। त्यसो भए अब ठूलो धक्का एमाले पार्टीलाई परेको छ। अर्को प्रसंगमा उहाँले भावी राष्ट्रपतिका लागि अझै पनि सहमति हुन नसकेको उल्लेख गर्नुभयो। राष्ट्रपति निर्वाचनमा आफूहरूको भूमिका महत्वपूर्ण हुने दावी गर्दै अध्यक्ष नेपालले भन्नुभयो, अहिले सबैतिर चर्चा छ राष्ट्रपति पदको। राष्ट्रपति प्रत्येक व्यक्तिहरू म राष्ट्रपति हुने भएर दङ्ग परेका छ। किन दङ्ग पारिएको छ? को सेन्टिफ्ल्याट खाने हो थाहा छैन। भनेपछि नेपालको राजनीति यही ढङ्गले अगाडि बढिरहेछ। यो सबैमा तपाईँहरू नजर राख्नुहोस्। मैले संकेत मात्रै गरेको, धेरै कुरा नगरेको। मैले भन्न खोजेको कुरा भने हामी पनि छौँ है राष्ट्रिय राजनीतिमा, हाम्रो पनि भूमिका छ है। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनैतिक प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि राजनैतिक प्रतिबद्धताको खाँचो रहेको बताउनु भएको हो। कानूनी राज्य, मानवाधिकार र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व हो। त्यसैले भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनीतिक प्रतिबद्धता आवश्यक छ। लोकतन्त्रमा राजनीतिक परिवेश बदलिने विषयलाई स्वाभाविक रूपमा लिँदै संविधान र कानूनले निर्दिष्ट गरेका दायित्वहरू पूरा गर्न आयोग सदैव अग्रसर रहनु पर्दछ। राष्ट्रपति भण्डारीले मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकास क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुनु अपरिहार्य रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुगेको बताउनुभयो। मुलुकको उच्चतम हित र कल्याणका लागि आफ्नो कर्तव्य पालनालाई अवसरको रूपमा लिई सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिले कार्य सम्पादन गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने मैले विश्वास लिएको छु। भ्रष्टाचार राज्य विरुद्धको अपराध हो। यसले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउँछ। भ्रष्टाचारका कारण नागरिकहरूमा
सार्वजनिक निकाय र पदाधिकारी प्रतिको विश्वास र भरोसा टुट्न जानुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुन पुग्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न सबै पक्षको निरन्तर समन्वय, सहयोग र सहकार्यको अपेक्षा गरिएको उहाँले बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानून, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्न एवं भ्रष्टाचार र अख्तियार दुरूपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउने प्रतिबद्धता वर्तमान सरकारले गरेको कुरा म यहाँ विशेष रूपले स्मरण गर्न चाहन्छु। भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज निर्माण गर्ने उद्देश्यका साथ नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने सवालमा आयोगलाई सरकारको तर्फबाट हर प्रकारको सहयोग र समर्थन रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यसैबीच आयोगले 32औं स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाएको छ। मिलेर फालौं भ्रष्टाचारको जालो, सुशासन प्रवर्धनमा गरौं हातेमालो भन्ने मूल नाराका साथ अख्तियारले स्थापना दिवस मनाएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। 2 करोड़सम्म कर्जा लिएका साना तथा मझौला ऋणीलाई असार मसान्तसम्म कर्जा पुनः संरचना र भाका नागेको 1 महिनासम्ममा कर्जा भुक्तानी गर्न सके हर्जना र ब्याज लिन नपाउने लगायत व्यवस्था केन्द्रीय बैंकले गरेको छ। तर पछिल्लो समय समग्र आर्थिक गतिविधि सुस्ताएको तथा उच्च ब्याज दरले समस्या सिर्जना गरेकाले कर्जा भुक्तानीमा समस्या देखिएको छ। त्यसैले अर्थतन्त्रमा आगामी जोखिमको मुख्य कारण वित्तीय क्षेत्र नै हुन सक्ने सरकारवालाहरूले बताएका छन्। पछिल्लो 1 वर्षमा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 54 अर्ब रुपियाँले बढेको छ। तोकिएको समयमा सावा ब्याज भुक्तानी हुन नसक्दा ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा बढेको हो। गत वर्षको पुसमा खराब कर्जा 45 अर्ब 82 करोड़ रहेकोमा हाल 1 खर्ब रुपियाँ नागेको छ। ब्याङ्कहरूको खराब कर्जा अर्थात नन परफर्मिङ लोन 2.4% को हाराहारीमा पुगिसकेको छ। आर्थिक गतिविधिमा मन्दी, घरजग्गा कारोबारमा सुस्तता, चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन, कोभिडको समयमा राष्ट्र ब्याङ्कले अवलम्बन गरेको खुकुलो नीति र ब्याङ्कहरूको उच्च कर्जा विस्तारले पनि पछिल्लो समस्या निम्त्याएको हो। आयातमुखी अर्थतन्त्र भएकाले रूस युक्रेन युद्ध र अन्तर्राष्ट्रिय परिस्थितिबाट नेपाल पनि मुक्त रहन सकेन र वित्तीय क्षेत्रलाई थप प्रतिकूल बनाएको छ। कसिलो मौद्रिक नीतिले बाह्य क्षेत्र केही सन्तुलनमा भए पनि आन्तरिकतर्फ जोखिम मुक्त हुन नसकेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको तर्क छ। बैंक तथा वित्तीय संस्थाहरूको मर्जर नीति पहिलो कारण देखिन्छ संकट आउन सक्ने खतराको लागि। दोस्रो कारण चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाको वर्गीकरण वैज्ञानिक छैन, अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याइएको छैन। तेस्रो चाहिँ यो बैंक तथा वित्तीय संस्था खास गरी वाणिज्य बैंकबाट प्रवाह हुने जुन कर्जा छ सीमित व्यक्तिहरूको हातमा रहन गयो र साना तथा मझौला उद्योग व्यवसायमा ठूलो अंशमा चाहिँ वितरण हुन सकिराखेको चाहिँ छैन। त्यसैले वित्तीय क्षेत्रमा चाहिँ वित्तीय एकाधिकार भएको कारणले गर्दा भोलि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सन्दर्भमा नेपालले चाहिँ चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। बैंकहरू मर्जर प्रक्रियामा गएसँगै वित्तीय अधिकार सीमित व्यक्तिको पहुँचमा गएको अर्थविदहरू बताउँछन्। ऋणको ठूलो हिस्सा सीमित वर्गको पहुँचमा हुनु पनि वित्तीय असन्तुलनको मुख्य कारण रहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाइ छ। कोभिड संक्रमणपछि गत आर्थिक वर्षको पहिलो 6 महिनामै बैंकले धेरै कर्जा प्रवाह गरेका थिए। त्यति बेलै बैंकले केही कर्जा कमसल क्षेत्रमा प्रवाह गरेकाले पनि त्यसको असर बिस्तारै खराब कर्जामा देखिन थालेको हो। आर्थिक गतिविधिमा आएको सुस्तता, घट्दो व्यावसायिक कारोबार, विकास निर्माणको सुस्त गति लगायत कारणले पनि वित्तीय क्षेत्र निकै असन्तुलित छ। यद्यपि मौद्रिक नीतिले हाल देखिएको वित्तीय जोखिमलाई कम गर्दै लैजाने प्रवक्ता गुणाकर भट्टको दावी छ। ऋणीहरू पनि आफूले लिएको ऋणप्रति संवेदनशील बन्नुपर्ने भट्टको भनाइ छ। उनले भने ब्याङ्किङ क्षेत्र भनेको जनताको बचतबाट चल्ने संस्था हो। त्यसैले ब्याङ्किङ क्षेत्रमा कुनै समस्या आउँदाखेरि त्यसको सबभन्दा ठूलो प्रभाव सर्वसाधारण निक्षेपकर्तालाई, सर्वसाधारण बचतकर्तालाई हुन्छ। र नेपाल राष्ट्र बैंकको बलियो नियमन सुपरिवेक्षणका कारणले गर्दा बैंक वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अहिले सञ्चालन भएका छन्। र भोलिको दिनमा
हामी जसले ब्याङ्कबाट कर्जा लिएका छौँ हामीले चाहिँ कर्जाको दुरुपयोग गरिदिने हो, आफ्नो कर्जाको सही प्रयोग गर्ने होइन। जुन प्रयोजनका लागि कर्जा लिएको छ त्यसको उपयोग त्यही प्रयोजनमा हुनुपर्छ। र कर्जाको दुरुपयोग हुने, चाँडो चाहिँ नाफा कमाउने व्यवसायमा जाने जस्तो आन्तरिक उत्पादन बढाउने क्षेत्रहरूमा लगानी गर्ने, साना मझौला लघु उद्यमहरूलाई चाहिँ सहयोग पुर्याउने, यो दिशामा उद्यमीहरू पनि जानुपर्छ, ऋणीहरू पनि जानुपर्छ। रेमिट्यान्सका कारण विदेशी विनिमय सञ्चित, शोधनान्तर स्थिति लगायत बाह्य क्षेत्रमा सुधार देखिए पनि आन्तरिक तर्फ पनि अर्थतन्त्रले जोखिमको सामना गरिरहेको छ। सरकारको विकास खर्च प्रभावकारी हुन नसक्दा पनि वित्तीय सन्तुलन बिग्रिएको कतिपयको तर्क छ। अर्कोतर्फ घर जग्गा कारोबारमा देखिएको सुस्तता, सहकारीबाट भएको लगानी लगायत उद्योग व्यवसायका अन्य क्षेत्रमा देखिएको मन्दीले अर्थतन्त्रलाई नकारात्मक असर पारिरहेको छ। पछिल्लो वित्तीय जोखिमप्रति आफूहरू पनि सचेत रहेको नेपाल ब्याङ्कर्स एसोसिएसनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने ऋण आयातमुखी व्यवसाय भन्दा पनि उत्पादनमुखी, खास गरी कृषि, जलविद्युत उद्योगमा लगानी केन्द्रित गर्न सकिए आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने एसोसिएसनका अध्यक्ष सुनिल केसीले बताए। कर्जा विस्तारको क्षेत्रलाई परिवर्तन गर्नुपर्ने बेला आएको उनको भनाइ छ। अब आउने कर्जालाई चाहिँ अलिकति नियन्त्रित रूपमा नै दिएर जानुपर्ने हुन्छ र अलिकति बढी रियल इकोनोमिक सेक्टरहरूमा गयो भने चाहिँ त्यसले भोलिको दिनमा हामीलाई लागि पनि अपर्च्युनिटिजहरू लिएर आउँछन् होइन। हाम्रो लागि अपर्च्युनिटी भनेको आजको दिनमा हेर्ने हो भने ऊर्जा क्षेत्र हो, पर्यटन हो, त्यसै गरी कृषिमा पनि हामीले गर्नुपर्ने अवस्थाहरू हुन्छन्। र अब अलिकति इम्पोर्ट बेस्ड इकोनोमीलाई चाहिँ बिस्तारै आफै अलिकति सेल्फ रिलायन्ट बनाउने खालको उसमा प्रोसेसमा हामीले कन्ट्रिब्युट गर्दै जानुपर्ने हुन्छ। त्यसमा अलिक वित्तीय संस्थामा सुदृढीकरण एवं वाणिज्य ब्याङ्कको संख्या घटाउनका लागि राष्ट्र ब्याङ्कले ठूला मर्जरलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको थियो। तर वित्तीय क्षेत्रमा सीमित वर्गको पहुँच घटाउने नीति प्रभावकारी नहुँदा जोखिम बढेको कतिपयको तर्क छ। राष्ट्र ब्याङ्कको पछिल्लो नीतिले साना ऋणीलाई केही फाइदा हुने देखिए पनि ठूला ऋणीका कारण जोखिम भने उस्तै रहन सक्ने सरोकारवालाको बुझाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा चिकित्सकमाथि कुटपिट गर्नेलाई कार्यवाहीको माग गर्दै काठमाडौँमा आज प्रदर्शन गरिएको छ। ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनित सिंहमाथि लाठी प्रहार गर्ने प्रहरी अधिकारीलाई कार्यवाहीको माग गर्दै माइतीघर मण्डलामा आज प्रदर्शन भएको हो। हिजो राष्ट्रपति भण्डारीको सवारीका बेला प्रहरीले डाक्टर सिंहलाई लाठी प्रहार गरेका थिए। यसैबीच चिकित्सकमाथि कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार निलम्बनमा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला ट्रमा सेन्टरका डाक्टर सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार शम्भुजङ गुरूङ निलम्बनमा परेका हुन्। नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलका अनुसार घटनाको अनुसन्धान गर्नका लागि गुरूङलाई निलम्बन गरिएको हो। यसैबीच घटनाको विरोधमा नेपाल चिकित्सक संघले भोलि देशभरका सरकारी, गैर सरकारी र निजी अस्पताल र स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने भएको छ। संघको आज बसेको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठकले उच्च पदस्थ व्यक्तिको सवारीका क्रममा चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै संघले भीभीआईपीको सवारीका नाममा नागरिकलाई विभिन्न वाहनमा दुःख नदिन माग समेत गरेको छ। लमजुङको भुजुङ स्थित कमा गाउँमा पहिलो पटक मोटर पुगेको छ। सदरमुकाम बेसी शहरबाट पालिका केन्द्र मालिङबाट झर्दै यसै वर्ष निर्माण सम्पन्न भएको सड़क पुल तरेर मोटर पुगेपछि स्थानीयवासीमा खुशी छाएको हो। लमजुङबाट सहकर्मी आस गुरुङको रिपोर्ट। कोलासोथर गाउँपालिका 4 भुजुङ कमगाउँका बासिन्दा गाउँमा पहिलो पटक आएको सार्वजनिक सवारीलाई स्वागत गर्न थपडी बजाउँदैछन्। घर आँगनमै गाडी पुगेपछि स्थानीयमा खुसीको सीमा छैन। स्थानीय समिता गुरुङ कयौं वर्षदेखि बिरानो ठाउँ भएर गाडी आउन सकेको थिएन। अहिले आएर हामीलाई धेरै खुसी छ। बिमारीहरूलाई गाडीको सुविधा हामीले मिलेको छ। केही दिन अघि पसगाउँ भुजुङ सड़कको ट्र्याक खुलेसँगै अहिले सो सड़कमा सवारी साधन गुड्न थालेका छन्। घर आँगनमै सवारी साधन गुड्न थालेपछि वरपरको गाउँ पुग्न पनि सहज हुने स्थानीय युवा वीर बहादुर गुरुङ बताउँछन्। धेरै वर्ष पछाडि दुर्गम क्षेत्रमा सवारी साधनहरू आज पहिलोचोटि आइपुग्नु भएको छ। बाटो खुलिसकेपछि भुजुङ, पसगाउँ, बिसीसार, पोखरा यसरी सधैँभरि गाडीको प्रबन्धहरू मिलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। गाउँमा
गाउँमा यात्रुवाहक सवारी साधन पुगेपछि अहिले स्थानीयले विकासको अनुभूति गर्न थालेका छन्। आफ्नै ओडाको ठूलो गाउँ भुजुङ र छिमेकी गाउँ पस्गाउँ पुग्न समेत एकतर्फी 3 घण्टा हिँड्नुपर्ने बाध्यता हटेपछि सबैभन्दा बढी सुत्केरीलाई सहज हुने प्रगति आमा समूहकी सल्लाहकार पूर्ण कुमारी गुरुङको भनाइ छ। सबभन्दा पहिले चाहिँ महिला सुत्केरी आमालाई गाह्रो थियो, डोकोमा बोक्न नमिलेर अप्ठ्यारो भएको थियो। यातायातको सुविधा अहिले भएकोले अब चाहिँ सजिलैसँग पुर्याउन सक्छ होला भन्ने हाम्रो आशा छ। लमजुङ सदरमुकाम बेसी शहरदेखि भुजुङसम्म 10 वर्षदेखि सवारी चलिरहेको छ। पोखरादेखि पसगाउँसम्म 6 वर्ष यता सवारी आवागमन भइरहेको छ। खोलासोथर गाउँपालिका अध्यक्ष सूर्य प्रसाद गुरुङ सड़क सञ्जाल जोडिएसँगै गाउँलेलाई सहज मात्रै नभएर ग्रामीण पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने दावी गर्छन्। भले गाउँमा आउने पर्यटकहरू अब सहज रूपमा भुजुङ हुँदै पसगाउँमा आउने र पसगाउँमा आएका पर्यटकहरू सहज रूपमा भुजुङ हुँदै घलेगाउँ जाने। अब पर्यटकीय क्षेत्रमा अझ बढी चहलपहल हुने, गाउँपालिकाको आर्थिक समृद्धि अझ बलियो भएर जाने, विशेष गरी पर्यटकीय हिसाबले एउटा चाहिँ नयाँ चाहिँ उभार ल्याउने छ। झण्डै 30 घर रहेको कमगाउँ बेसी शहरबाट करिब 41 किलोमिटर र पोखराबाट करिब 55 किलोमिटरको दूरीमा पर्छ। लमजुङकै कर्णाली मानिने कमगाउँमा सवारी साधन गुड्न थालेपछि स्थानीय स्तरमा उत्पादन हुने वस्तुले बजारको मुख देख्ने गाउँमा खुशी छाएको हो। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ। रौतहटको बिन्द्रावन नगरपालिका स्थित बागमती नदीको रमौली र विश्रामपुर क्षेत्रमा खोला उत्खननको करको विषयलाई लिएर दुई पक्षबीच आज झडप भएको छ। झडपका क्रममा 4 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बागमती नदीको दुवै घाटबाट जथाभावी रूपमा गिटी बालुवा निकासी हुँदै आएको भन्दै स्थानीयवासीले विरोध जनाएका थिए। हिजो भएको सहमति विपरीत नगर प्रमुख विनोद पटेलका आफन्तहरूले मिलेर कर उठाउन थालेपछि विवाद उत्पन्न भई झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रम जेसीको नमस्कार। प्युठानको झिम्रो गाउँपालिकाले निर्माणाधीन आयोजनाहरूको अनुगमनलाई तीव्रता दिएको छ। आर्थिक वर्ष सकिन केही महिना मात्रै बाँकी रहँदा समयमै आयोजना सम्पन्न गर्न अनुगमनलाई तीव्रता दिएको झिम्रो गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिनुभयो। गाउँपालिका भित्रका 8वटै वडाका सबै आयोजना स्थलमै पुगेर आयोजनाको अनुगमन गर्ने गरिएको छ। जिल्ला समन्वय समिति प्युठानको नाममा रहेको 6 रोपनी जग्गा जिल्ला स्वास्थ्य कार्यालयलाई दिइने भएको छ। स्वास्थ्य कार्यालयको भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने गरी जिल्लाका सरकारवाला बीचमा सहमति भएको जिल्ला समन्वय समिति प्युठानका सभापति धर्मबहादुर जीसीले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय प्युठान अहिले भाडाको घरबाट सञ्चालनमा छ। फागुन 4 गतेबाट सञ्चालन हुने स्वर्गद्वारी प्युठान 5औं महोत्सवमा विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको छ। स्वास्थ्य शिविर व्यवस्थापन समितिले फागुन 4 गतेबाट 10 गतेसम्म शिविर सञ्चालन गर्ने तयारी गरेको प्युठान उद्योग वाणिज्य संघका अध्यक्ष पशुपति नारायण नकर्मीले जानकारी दिनुभयो। महोत्सव समयभर दैनिक फरक फरक क्षेत्रका विशेषज्ञले सेवा दिनेछन्। र नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समिति प्युठानमा सर्वसहमत नयाँ कार्य समिति चयन भएको छ। अधिवेशनबाट गुमानराज पुलामीको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको हो। पुलामी 4थो कार्यकालका लागि रेड क्रस प्युठानको सभापतिमा चयन हुनु भएको छ। प्युठान डायरी आजलाई यति नै। शमशेर विक्रम जीसी बिदा हुन्छु। नमस्कार। प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बजारमा बिचौलिया र आयातित कृषि वस्तुको दबाव बढेपछि किसानले उत्पादन लागत अनुसार मूल्य पाउन सकेका छैनन्। किसानले उत्पादित वस्तुको मूल्य नपाउँदा बेला बेलामा सड़कमा कृषि वस्तु फालेर विरोध प्रदर्शन गरिरहेका छन्। एकातिर किसानहरूले स्वदेशी उत्पादन सड़कमा फाल्न बाध्य छन् भने अर्कोतर्फ उपभोक्ताले आयातित वस्तुका लागि चर्को मूल्य तिरिरहेका छन्। राज्यले कृषि वस्तुको बजारीकरणका लागि कदम चाल्न नसक्दा यस्तो समस्या आएको जानकारहरूले बताएका छन्। एक रिपोर्ट। किसानले कृषि वस्तुको मूल्य नपाउने समस्याका कारण दुःख गरेर उब्जाएको तरकारी सड़कमा फाल्नुपर्ने बाध्यता पुरानै हो। लगानी अनुसारको उचित मूल्य नपाएपछि किसानहरूले अघिल्लो साता चितवन र झापाका सड़कमा प्रदर्शन समेत गरेका थिए। हुन त सरकारले कृषि क्षेत्रका लागि चालु आर्थिक वर्षमा मात्रै
15 अर्ब रुपैयाँ विनियोजन गरेको छ। साथै कृषि उत्पादन बढाउनका लागि अर्बौं रकम खर्चेर विभिन्न परियोजना सञ्चालनमा आएका छन्। तर बजारीकरणको नीति नभएकाले किसान मारमा पर्दै गएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल कृषिको बजारीकरणका लागि नीति अझै नबनेको बताउँछन्। उत्पादकहरूले आफै कलेक्टिभ रूपमा मार्केटिङ गर्ने वा निश्चित बजारको बिन्दुमा आफै लगेर बिक्री गर्ने किसिमको व्यवस्था गर्न सक्यो भने तह घट्छ कि। तर अहिले सरकारले हस्तक्षेप गरेर त्यो तहलाई घटाउने त्यस्तो कुनै कानुनी व्यवस्थाहरू भएको देखिँदैन। होइन, हामीसँग कृषि बजार ऐन छैन, हामी कृषि ऐन नै छैन। कृषि वस्तुको बजारीकरणको लागि कृषि सड़क संकलन केन्द्र जस्ता भौतिक पूर्वाधार निर्माणमा मात्रै सरकारी पहलहरू सीमित देखिन्छन्। तर अहिले ती पूर्वाधार पनि प्रभावहीन जस्तै देखिएको छ। स्थानीय उत्पादनलाई केन्द्रसम्म पुर्याउने पूर्वाधार मार्फत नै विदेशी कृषि उपज आयात भएको बताउँछन् कृषि अभियन्ता उद्धव अधिकारी। कृषि उपज संकलन केन्द्रहरू राजनीतिक पहुँचका आधारमा अपायक ठाउँहरूमा बन्ने धेरै जस्तो ट्रेनहरू देखियो र त्यसले त्यो पनि धेरै चाहिँ कामयाबी भएको छैन। र हरेक चिजहरू सरकारले गरेका प्रयासहरू त देखिन्छन्, तर त्यो चाहिँ लङ लास्टिङ हिसाबले त्यो चाहिँ उपयोगी भएर त्यसले चाहिँ राज्यलाई टेवा पुर्याउन सकिरहेको अवस्था चाहिँ छैन। राज्यको पोलिसी चाहिँ त्यस्तो छ। किसानले आफ्नो उत्पादन आफै बेच्न सक्ने विभिन्न संकलन केन्द्र, कृषि एम्बुलेन्स जस्ता कार्यक्रम सञ्चालनमा रहेको कृषि विभागको दावी छ। तीनै तहको सरकारले कृषि वस्तुको बजारीकरणका लागि पहल गरिरहेको बताउँछिन् कृषि विभागकी उपमहानिर्देशक डाक्टर शान्ता कार्की। स्थानीय तह एकदमै नजिक हुनुहुन्छ किसानहरूसित, उहाँहरूले पनि आफ्नो तर्फबाट बजारीकरणको लागि प्रयास गर्दैछौँ भन्नुभएको छ। त्यस्तै हाम्रो प्रदेश सरकार छ जसले विभिन्न ठाउँमा अब यो कृषि एम्बुलेन्सहरू लगेर संकलन गरेर त्यसरी फ्यासिलिटेट गरिरहेछ भने संघीय सरकारको काम चाहिँ विशेष गरेर यो नीतिहरू बनाइदिने। मुलुकमा 28 लाख हेक्टर क्षेत्रफलमा 40 लाख मेट्रिक टन तरकारी उत्पादन हुने राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको तथ्याङ्क छ। तर स्वदेशी उत्पादनले माग धान्न सकेको देखिँदैन। स्वदेशी तरकारीले बजारको माग अनुसार करिब 60% योगदान दिए पनि 40% तरकारी आयात गर्नुपर्ने केन्द्रका प्रमुख वासुदेव काफ्लेको भनाइ छ। नेपाली कृषि उपजको लागत कम गरी स्वदेशी उत्पादनको बजारीकरणलाई महत्व दिनुपर्ने उनको सुझाव छ। उत्पादन लागत घटाउने र हाम्रा वस्तुहरूलाई कम्पिटिटिभ बनाउने र बजारमा पनि जो चाहिँ व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सकेसम्म नेपाली वस्तुहरू यथासम्भव चाहिँ नेपाली वस्तुहरू किनेर व्यापारीकरण गर्नको लागि उहाँहरूलाई सुसूचित गर्ने र आवश्यकता अनुसार उहाँहरूलाई पनि प्रोत्साहन गर्ने यो चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ। सरकारले कृषि प्रवर्धनका लागि ल्याएका नीति कार्यक्रम अझै पनि किसानमुखी नभएको विज्ञहरूको भनाइ छ। नेपालको हकमा हाट बजार, किसान बजार लगायत माध्यमबाट परम्परागत रूपमा कृषि उपजको बजारीकरण हुँदै आएकाले त्यसलाई व्यवस्थापन गर्न आवश्यक रहेको कृषि अभियन्ता अधिकारी सुझाव दिन्छन्। हामीले हाम्रा उत्पादनहरूलाई स्थानीयतामा आधारित बजारहरूको मोडलहरू विकास गर्नु पर्थ्यो, त्यतातिर चाहिँ प्रयास भएको छैन। जुन चाहिँ हामीले गरेका सदियौंदेखि गर्दै आएका मोडलहरूलाई प्रवर्धन मात्रै गर्दा पनि पुग्थ्यो। सम्बन्धित निकायले कृषि वस्तुको उत्पादनमा मात्र नभई उत्पादित वस्तुलाई बजारीकरणका लागि गम्भीरतापूर्वक काम गर्नुपर्ने बेला भइसकेको छ। अन्यथा लगानी अनुसार उचित मूल्य नपाएपछि आफ्ना उत्पादन सड़कमा फाल्नुपर्ने किसानको बाध्यता देखिरहनु पर्नेछ। रेडियो कान्तिपुरका लागि सरिता थारू। अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा विनाशकारी भूकम्प गएको 5 दिनपछि भत्किएका भवनको भग्नावशेषबाट केही मानिसलाई जीवितै उद्धार गरिएको छ। बीबीसीका अनुसार भूकम्पको केन्द्रबिन्दु भएको गाजियान्टेपमा एकजना गर्भवती महिला र एकजना बालिकालाई भूकम्प गएको 115 घण्टापछि जीवित उद्धार गरिएको हो। ती महिला र बालबालिकालाई निकाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखिएको छ। यसै टर्कीको मानवीय सहायता संस्थाले एक वयस्क पुरुषलाई भग्नावशेषबाट उद्धार गरेर एम्बुलेन्समा अस्पताल लैजान लागिएको भिडियो सार्वजनिक गरेको छ। यसैबीच भूकम्पका कारण टर्की र सिरियामा मृत्यु भएकाको संख्या 24,000 नागेको छ। गत सोमबारको शक्तिशाली भूकम्पपछि आज पनि गाजियान्टेप क्षेत्रमा पराकम्पहरू महसुस गरिएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सर्लाहीमा जारी 7औं राजर्षि जनक कप फुटबल प्रतियोगितामा बागमती युवा क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धरान फुटबल क्लबलाई 5-1 गोल अन्तरले पराजित गर्दै बागमती क्लब अघिल्लो चरणमा प्रवेश गरेको हो। खेलमा बागमतीले 12औं मिनेटमा अग्रता लिएको थियो। पहिलो हाफमा 2-0ले अगाडि रहेको बागमतीले दोस्रो हाफमा 3 गोल थपेपछि फराकिलो जित दर्ता गरेको हो। धरानले 61औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेको थियो। बागमतीले क्वार्टर फाइनलमा काठमाडौँको मछिन्द्र फुटबल क्लबसँग फागुन 3 गते प्रतिस्पर्धा गर्नेछ। 5औं संस्करणको स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबलमा मकवानपुर 11 ले विजयी शुरूआत गरेको छ। हेटौडामा भएको उद्घाटन खेलमा मकवानपुरले सिमराको नव जनजागृति युवा क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगितामा 7वटा ए डिभिजन क्लब, 1 विदेशी टोली सहित 12 क्लबको सहभागिता छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। आगामी फागुन 10 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। जाँदा मुख्य समाचार फेरि एकपटक। लुम्बिनी प्रदेश सरकारले पूर्णता नपाउँदै सत्तारूढ़ एमाले र माओवादी केन्द्रबीच विवाद शुरू। मन्त्रालयको विषयमा असन्तुष्टि जनाउँदै मन्त्री कृष्ण केसीद्वारा राजीनामा। राष्ट्र बैंकको अर्धवार्षिक समीक्षाले साना र मध्यम ऋणीलाई राहत। खराब कर्जाका कारण वित्तीय जोखिम भने कायमै। लागत अनुसारको मूल्य नपाएपछि किसानहरू पटक पटक सड़कमा आउन बाध्य। कृषि वस्तुको बजारीकरणका लागि अझै काम शुरू हुन सकेन। टर्कीमा विनाशकारी भूकम्पका कारण भत्किएका भवनबाट 115 घण्टापछि केही मानिसको जीवितै उद्धार। मृतकको संख्या 24,000 नाग्यो। र बागमती युथ क्लब सर्लाहीमा जारी राजर्षि जनक कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। धरान क्लब 5-1 गोल अन्तरमा पराजित। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौं। नमस्ते।